सदनदेखि सडकसम्म राजनीतिक, आर्थिक, सामाजिक, कला, संस्कृति हर क्षेत्रका विषय र प्रसङ्ग। यो हो कार्यक्रम आजको सन्दर्भ। नमस्कार, कार्यक्रम आजको सन्दर्भमा स्वागत छ। म राकेश तिमल सिन्हा। दर्शकवृन्द, कार्यक्रममा आज हामी देशभर भएका राजनैतिक, सामाजिक, आर्थिक, कला, संस्कृति लगायतका विषयलाई विश्लेषणात्मक रूपमा प्रस्तुत गर्ने गर्छौं। आज हामीसँग छन् निर्वाचनका लागि सरकारको तयारी तीव्र। 2 चरणमा सम्पन्न हुने आगामी प्रतिनिधि सभा सदस्यको निर्वाचन देहाय बमोजिम हुने गरी प्रदेश र जिल्लाहरू तोक्ने निर्णय भएको छ। प्रधानमन्त्री निर्वाचन आयोगमा के भए कुरा? निर्वाचन आयोगले गरिरहेको तयारीका बारेमा जानकारी लिन सम्माननीय प्रधानमन्त्रीज्यू आज निर्वाचन आयोग आउनुभयो। आरक्षण खोज्ने होइन, सक्षम बन्ने कोसिस गर्नुहोस्। त्यसैले केही समयको लागि आरक्षणको जरुरी छ, तर त्यो बीचमा तपाईहरु आफूले पनि आफूलाई सक्षम महिलाको रूपमा विकास गर्नु जरुरी छ। आउनुहोस् आजको सन्दर्भ सुरु गरौं देशभरका ताजा खबरहरूबाट। सञ्चार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङले तोकिएकै मितिमा निर्वाचन हुने बताउनु भएको छ। मंगलबार मन्त्री परिषदको निर्णय सार्वजनिक गर्न सञ्चार मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै मन्त्री गुरुङले तोकिएकै मितिमा निर्वाचन हुने बताउनु भएको हो। तोकिएकै मितिमा निर्वाचन गर्नको निम्ति सुरक्षा परिषदको बैठकले निर्णय गरेको प्रस्तावलाई मन्त्री परिषदले पारित गरिसकेको उहाँको भनाइ छ। प्रधानमन्त्री ओलीले निर्वाचनको वातावरण बनाउन सरकार तयार रहेको भन्दै अलमलमा नपर्न निर्वाचन आयोगलाई पनि अनुरोध गरिसकेको अवस्थामा निर्धारित मितिमै निर्वाचन हुने उहाँले बताउनुभयो। 2 चरणमा सम्पन्न हुने आगामी प्रतिनिधि सभा सदस्यको निर्वाचन देहाय बमोजिम हुने गरी प्रदेश र जिल्लाहरू तोक्ने निर्णय भएको छ। कमा पहिलो चरण मिति 2078 वैशाख 17 गते प्रदेश नम्बर 2 गण्डकी प्रदेश, लुम्बिनी प्रदेश, सुदूरपश्चिम प्रदेश अन्तर्गतका 40 वटा जिल्लाहरूमा पहिलो चरण वैशाख 17 गते निर्वाचन गर्ने निर्णय भएको छ, सिफारिस भएको छ। दोस्रो चरणमा मिति 2078 वैशाख 27 गते प्रदेश नम्बर 1 बागमती प्रदेश र कर्णाली प्रदेशका 37 जिल्लाहरूमा दोस्रो चरण वैशाख 27 गते 2078 सालमा निर्वाचन गर्ने निर्वाचन कार्यालयलाई सिफारिस गरी मन्त्री परिषदले निर्णय गरेको छ। मन्त्री गुरुङले प्रधानमन्त्री केपी शर्मा ओलीले नेतृत्व गर्नुभएको नेपाल कम्युनिस्ट पार्टी नेकपा नै आधिकारिक भएको दावी गर्नुभयो। प्रचण्ड माधव पक्षले दावी गर्ने हदम्याद सकिसकेपछि निर्वाचन आयोगको कानुन, नीति, नियमलाई नबुझिकन दावी गरेको उहाँको भनाइ छ। निर्वाचन आयोगले मध्यावधि निर्वाचन घोषणा गर्ने प्रधानमन्त्री तथा संसदीय दलको नेता केपी शर्मा ओलीलाई मात्रै चिनेको भन्दै उहाँले निर्वाचन आयोगको निर्णयमा विश्वास रहेको बताउनुभयो। ओली नेतृत्वको पार्टी नै आधिकारिक हो भन्ने सबैले बुझ्नुपर्ने उहाँको भनाइ छ। र निर्वाचन आयोगले आफ्नो निर्वाचन मिति तोकिए पश्चात हाम्रो दाबी विरोध गर्ने, हामीले आफ्नो दाबी गर्न पाउने नपाउने भन्ने कुरो यो हक म्याद गइसके पश्चात हाम्रा दलहरूले निर्वाचन आयोगको कानुन, नीति निर्देशन, त्यसका निर्वाचन आयोगको व्यवस्था त्यसलाई नबुझिकन अहिले दाबी गरेको छ। जुन हदम्याद नागिसके पश्चात हदम्याद नभएका कुराहरूमा जबरजस्त दाबी विरोध गर्ने यो हामीले सुनिरहेका छौँ, जसले जुन दलले, जुन पार्टीको प्रधानमन्त्रीले मध्यावधिको निर्वाचन गरेको छ, जुन दलको नेता र अध्यक्ष प्रधानमन्त्री केपी शर्मा ओली छ, अहिले निर्वाचन आयोगले अध्यक्षको हिसाबले प्रधानमन्त्री केपी ओलीलाई चिनेको छ। त्यो निर्वाचन आयोगको निर्णयले पनि देखेको छ। जुन कुरो निर्वाचन आयोगले नै अध्यक्षको रूपमा नचिनिएको माधव कुमार नेपाललाई निर्वाचन आयोगले चिन्दैन, उसैले फेरि दाबी विरोध लिएर जानु कति त्यो कानुनसँग छ, कति त्यो
विधिसम्मत छ त्यो हामी आफैले बुझ्ने कुरा हो। उहाँले पछिल्ला दिनमा स्वतन्त्रताको आडमा छाडा, उत्तेजित, व्यक्ति केन्द्रित, अदालत र राष्ट्रपति संस्थामाथि अभिव्यक्ति दिइने गरेको र सामाजिक सञ्जाल र अनलाइनले प्रसारण गरेको भन्दै यसले लोकतान्त्रिक शासन पद्धतिलाई प्रहार गर्ने, हिंसा फैलाउने र मुलुकलाई मुठभेडतर्फ धकेल्ने खालको अभिव्यक्ति आएको बताउनुभयो। स्वतन्त्रताको उपभोग गर्ने नाममा दर्ता बिना चलेका फेसबुक, युट्युब, अनलाइनको विकृति रोक्न छिट्टै सामाजिक सञ्जाल सम्बन्धी निर्देशिका 2077 जारी गर्ने तयारी गरिएको पनि उहाँले जानकारी दिनुभयो। हाम्रो अभिव्यक्तिहरू स्वतन्त्रताका आडमा छाडा, उत्तेजक र व्यक्ति केन्द्रित र सम्मानित अदालत र सम्मानित राष्ट्रपति संस्थाप्रति पनि केही अभिव्यक्तिहरू दिने, त्यसलाई सामाजिक सञ्जाल र केही जिम्मेवार अनलाइन समेतले प्रसारण गर्ने गरेको पाइएको छ। लामो राजनीतिको द्वन्द्वबाट स्थापित लोकतान्त्रिक शासन पद्धतिमाथि प्रहार गर्ने, हिंसा फैलाउने र मुलुकलाई मुठभेडतर्फ धकेल्ने खालको अभिव्यक्ति र त्यसलाई सार्वजनिक गर्ने माध्यमहरूको गतिविधि खेदजन्य छ। स्वतन्त्रताको उपभोग गर्ने नाममा कुनै दर्ता बिनै फेसबुक, युट्युब, अनलाइन जस्ता कतिपय माध्यमहरूको विकृति रोक्न छिट्टै हामी सामाजिक सञ्जाल सञ्चालन सम्बन्धी निर्देशिका 2077 जारी गर्ने तयारी गरिएको पनि यहाँहरूको बीचमा जानकारी गराउन चाहन्छौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले निर्वाचनको तयारीको कामलाई निरन्तर अघि बढाउन निर्वाचन आयोगलाई सुझाव दिनुभएको छ। मङ्गलबार निर्वाचनको सम्बन्धमा निर्वाचन आयोगले गरिरहेको तयारीबारे जानकारी लिन निर्वाचन आयोग पुग्नु भएको प्रधानमन्त्री ओलीले आयोगले निर्वाचनको तयारीको कामलाई निरन्तर अघि बढाउन सुझाव दिनुभएको हो। उहाँले निर्वाचनको तयारीको सम्बन्धमा आयोगले सन्तोषजनक तयारी गरेको भन्दै धन्यवाद समेत ज्ञापन गर्नुभएको प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाले बताउनुभयो। आगामी 2072 साल वैशाख 17 र 27 गते हुने घोषणा गरिएको निर्वाचनका सन्दर्भमा निर्वाचन आयोगले गरिरहेको तयारीका बारेमा जानकारी लिन सम्माननीय प्रधानमन्त्रीज्यू आज निर्वाचन आयोग आउनुभयो। प्रमुख निर्वाचन आयुक्त र आयुक्तज्यूहरूसँग तयारीका बारेमा उहाँले छलफल गर्नुभयो। प्रेस सल्लाहकार थापाले प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाले आयोगको तयारीको बारेमा प्रधानमन्त्री ओलीलाई जानकारी गराउनु भएको समेत जानकारी दिनुभयो। सञ्चारकर्मीको प्रश्नको जवाफ दिँदै उहाँले दलको विवादको सम्बन्धमा प्रमुख निर्वाचन आयुक्तले माघ 11 गते आयोगले एउटा निर्णय दिइसकेको र त्यसमा फेरि माघ 20 गते अर्को निवेदन पनि प्राप्त भएको प्रधानमन्त्रीलाई जानकारी गराउनु भएको उहाँको भनाइ छ। छलफलमा दलको विवादबारे छलफल नभएको उहाँको भनाइ छ। प्रमुख निर्वाचन आयुक्त थपलियाले खास गरी सुरक्षाको बन्दोबस्ती, बजेट लगायतका विभिन्न विषयहरूमा प्रधानमन्त्रीज्यूलाई जानकारी गराउनु भएको र आयोगले निर्वाचनका लागि सम्पूर्ण तयारीको काममा केन्द्रित गरेको तथा निर्वाचन गराउनु बाहेक आयोगलाई अरू कुराहरूको मतलब नभएको प्रधानमन्त्री समक्ष राखेको प्रेस सल्लाहकार थापाको भनाइ छ। प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाले आयोगको तयारीका बारेमा प्रधानमन्त्रीज्यूलाई जानकारी गराउनुभयो र प्रधानमन्त्रीज्यूले आयोगले गरिरहेको तयारीका सन्दर्भमा तयारी सन्तोषजनक रहेको हुनाले धन्यवाद ज्ञापन गर्नुभएको छ र आयोगले निर्वाचनको तयारीको कामलाई निरन्तर अगाडि बढाउन सुझाव पनि दिनुभएको छ। धन्यवाद। अनि के अरे निर्वाचनको सन्दर्भमा त भयो हैन, त्यो सँगसँगै दलको विवाद पनि त्यो विषयमा के छलफल गर्नुहुन्छ? दलको चाहिँ विवादका सन्दर्भमा प्रमुख निर्वाचन आयुक्तले माघ 11 गते आयोगले एउटा निर्णय लिइसकेको, त्यसमा फेरि माघ 20 गते अर्को निवेदन पनि प्राप्त भएको जानकारी गराउनु भएको छ। तर प्रधानमन्त्रीज्यूले निर्वाचन कानुन हिजोका अभ्यासदेखि धेरै विषयहरूका सन्दर्भमा चाहिँ जिज्ञासा राख्नुभएको छ र ती कुराहरू जानकारी गराउनु भएको छ। यो चाहिँ मूलतः निर्वाचनको तयारीका सन्दर्भमा नै आयोगले गरिरहेको कामको बारेमा जानकारी लिनका निम्ति प्रधानमन्त्रीज्यू आउनुभएको। निर्वाचनको आयोगले गर्ने चाहिँ दलको बारेमा गर्ने निर्णयका बारेमा यो मुख्य विषय त्यो होइन। आज प्रधानमन्त्री ओलीले निर्वाचनका लागि सबै प्रकारका सहयोग गर्न साधन स्रोतहरूको कमी हुन नदिन सरकारले पूर्ण सहयोग गर्ने प्रतिबद्धता समेत जनाउनु भएको प्रेस सल्लाहकार थापाले बताउनुभयो।
जिल्ला प्रशासन कार्यालय मकवानपुरले हेटौँडा उपमहानगरपालिकाका विभिन्न वडाहरूमा राष्ट्रिय परिचय पत्रका लागि विवरण दर्ताको कामलाई तीव्रता दिएको छ। माघ 20 गतेबाट सञ्चालन भएको दर्ता कार्यक्रम फागुन 5 गतेसम्म चल्नेछ, जसका लागि सम्बन्धित वडा कार्यालयको तोकिएको स्थानहरूमा गएर विवरण दर्ता गराउन जिल्ला प्रशासन कार्यालयले सबैमा अनुरोध गरेको छ। नेपाल सरकारले विभिन्न प्रयोजनका लागि राष्ट्रिय परिचय पत्र अनिवार्य गर्न लागेकाले हरेक नागरिकले अनिवार्य रूपमा विवरण दर्ता गर्नुपर्ने कार्यालयले जनाएको छ। बागमती प्रदेशका मुख्यमन्त्री डोरमणि पौडेलले महिलाहरूलाई सधैँ आरक्षणको पछि लाग्नुभन्दा पनि आफूलाई विकास गरेर सक्षम हुनुपर्ने बताउनु भएको छ। प्रदेशको राजधानी हेटौँडामा आयोजित तेस्रो राष्ट्रिय बेटी सम्मेलनलाई सम्बोधन गर्दै मुख्यमन्त्री पौडेलले महिलाहरूलाई आफूले कमजोर नसोची सक्षम बनाउन आग्रह गर्नुभएको हो। महिलाहरू उत्पादनसँग जोडिन नसकेकाले समाजमा सधैँ पछाडि बस्नु परेको उहाँले बताउनुभयो। महिलाहरू उत्पादनसँग जोडिएर आत्मनिर्भर बन्नुपर्ने उहाँको भनाइ छ। त्यसैले केही समयको लागि आरक्षणको जरुरी छ, तर त्यो बिचमा तपाईहरु आफूले पनि आफूलाई सक्षम महिलाको रूपमा विकास गर्न जरुरी छ। हामी आफूले आफूलाई अगाडि बढाउन पनि जरुरी छैन। एउटा अरूको भरमा मात्रै सधैँभरि देवार खाउँदा भन्ने खालको स्थितिले हामी कहिल्यै माथि उठ्न सक्दैनौँ। अब त्यो आरक्षण तपाईलाई ग्यारेन्टी गरेर सधैँभरि भने तपाईले आफू विकासै गर्नु भइहाल्छ, त्यसै पनि हुन्छ, किन गर्न पर्यो हो। यस्तो अर्थमा पनि हामीले अगाडि बढ्न जरुरी छ। हामी महिलाहरू यस कारणले हेपेका छौँ कि हामी उत्पादनसँग जोडिएका छैनौँ हो। आर्कामाथि भर पर्नुपर्छ, श्रीमानमाथि पर्नुहोस्, त्यसपछि छोरो होला, छोरोमाथि, छोरोपछि नाति। म त सधैँभरि पुरुषहरूप्रति नै आत्मनिर्भर हुनुपर्ने भएको, पुरुषहरूप्रति नदिकन हामीले चल्न नसक्ने होइन। हामीले सामान्य काम कुरो गर्दाखेरि पनि कहीँ डुल्न जानु पर्यो 2 दिन 7 दिन भन्दाखेरि पनि हामी स्रोत र साधन विहीन हुन्छौँ र सधैँभरि मान्नुपर्ने जो स्थिति छ त्यो कारणले पुरुषहरूले सधैँभरि हेपेका छौँ हामी। यो कुरालाई तपाईँले एकदमै गम्भीरताका साथ बुझ्न जरुरी छ। मुख्यमन्त्री पौडेलले प्रदेश सरकारले सञ्चालन गरेको छोरी बुहारी उच्च शिक्षा अभियान अन्तर्गत 483 जनाले प्रत्यक्ष लाभ लिइरहेको बताउनुभयो। बाल विवाह अन्त्य गर्ने लक्ष्यसहित प्रदेश सरकारले काम गरिरहेको उहाँले बताउनुभयो। कार्यक्रममा बोल्दै काठमाडौँ महानगरपालिकाका उपमेयर हरिप्रभा खड्कीले महिलाहरू नेतृत्व तहमा नपुगेसम्म महिला विरुद्धको विभेद र हिंसा अन्त्य नहुने बताउनुभयो। आगामी हुने स्थानीय निर्वाचनमा 77 वटै जिल्लामा 50% महिलाहरू प्रमुखको रूपमा आउनुपर्ने उहाँको भनाइ छ। अब हाम्रो लडाई अबको 77 जिल्ला मध्ये 50% महिलाहरू चाहिँ अब स्थानीयमा चाहिँ प्रमुखमा आउनुपर्छ। अनि मात्र हाम्रो चाहिँ लडाई समाप्त हुने करिबमा अगाडि आइपुग्छ। जबसम्म हामी प्रमुखमा आउन सकिँदैन, राज्यको हरेक निकायमा प्रमुखमा पुग्न सक्दैन, अझ पनि हाम्रो आवाजहरू बुलन्द रूपमा चाहिँ अगाडि बढिरहन्छ। त्यसैले हरेक निकायमा चाहिँ महिलाहरू पुग्नु आवश्यकता छ। महिलाको कथा व्यथा महिलाले मात्र बुझ्छ, पुरुषले बुझ्दैन। हेटौँडा उपमहानगरपालिकाका उपमेयर मीना लामाले ऐन नियममा लेखिएका विषयहरूको निरन्तर निगरानीका लागि लैङ्गिक विभेद र हिंसा सम्बन्धी बहस आवश्यक रहेको बताउनुभयो। यस्ता बहसहरूले सचेतना फैलाउन मद्दत गर्ने उहाँको भनाइ छ। र यो अभियानले राष्ट्र रूपमा पूर्वदेखि पश्चिमसम्म यो आवाजहरूलाई बुलन्द गर्दै हिँडेको छ। अवश्य पनि खबरदारी नै हो। यो खबरदारीले यो टिमले सबै चाहिँ व्यक्तिहरूलाई मानवहरूलाई चाहिँ सजग बनाउँदै हिँडेछ र यसले यो यस्ता कार्यक्रमहरू थुप्रै अभियानका कार्यक्रमहरू थुप्रै गर्नुपर्ने अवस्था छ। किनभने हामीले ऐन कानुनमा पनि लेखेको छ, ऐन कानुनमा पनि कार्यान्वयन कतिसम्म भएको छ, ती कुराहरूलाई पनि अझै पनि हामीले त्यसलाई निगरानीका साथ, अझै पनि हामीले खबरदारीका साथ, अझै पनि हामीले सजगताका साथ हामीले हेर्नुपर्छ। यो कुरा प्रचार प्रसार मात्र होइन, हामीले जडेदेखि त्यसलाई थाल्नको लागि बढीभन्दा बढी उनीहरूलाई सजग बनाउनका लागि मानिसको मानसिकतामा, चेतनामा साँच्चै नै त्यसलाई चाहिँ कसरी चाहिँ यसलाई चाहिँ निर्मूल पार्न सकिन्छ भन्ने कुरामा अझै पनि धेरै बहसहरू गर्नुपर्ने छ। मेचीदेखि महाकाली हिमाल पहाड तराईका छोरी बेटी तथा महिला अधिकार कर्मीहरूको एकता गर्ने उद्देश्यले हेटौँडामा माघ 29 गतेसम्म 3 दिने तेस्रो राष्ट्रिय बेटी सम्मेलन भइरहेको छ। समाजमा हुने महिला हिंसा लगायत विभिन्न कुप्रथा विरुद्ध लैङ्गिक समानता र समावेशी अधिकारका लागि आसनमा महिला, भाषणमा महिला र शासनमा महिला भन्ने मूल नाराका साथ सम्मेलन आयोजना गरिएको सम्मेलन मूल आयोजक कमिटिका संयोजक नजबुल खानले जानकारी दिनुभयो। सम्मेलनमा देशभरबाट 100 जनाको प्रतिनिधिमूलक सहभागिता रहनेछ। यसअघि उदयपुर र जनकपुरमा बेटी सम्मेलन सम्पन्न भइसकेको छ।
राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष पशुपति शमशेर राणाले सनातन हिन्दू राष्ट्रको जग नभइकन नेपालको प्रजातन्त्रको जग दह्रो हुन नसक्ने बताउनु भएको छ। मङ्गलबार राष्ट्रिय प्रजातन्त्र पार्टी काठमाडौँ जिल्ला समितिद्वारा आयोजित काठमाडौँ जिल्ला समायोजन घोषणा सभा तथा काठमाडौँबाट प्रतिनिधित्व गर्ने केन्द्रीय सदस्यलाई सम्मान कार्यक्रममा बोल्दै अध्यक्ष राणाले नेपालको प्रजातन्त्रलाई दह्रो बनाउने हो भने सनातन हिन्दू राष्ट्रको जग बनाउनु पर्ने बताउनुभयो। उहाँले यसका निम्ति राजतन्त्र नल्याई सुख नहुने पनि बताउनुभयो। कम्युनिस्ट र काङ्ग्रेस असफल भएको भन्दै उहाँले यस बेलामा राप्रपा आन्दोलनमा उत्रिए आफूहरूको मुद्दाले प्राथमिकता पाउने जिकिर गर्नुभएको छ। नेपालको प्रजातन्त्रलाई जग राख्ने हो भने त्यो हिन्दू राष्ट्र सनातन हिन्दू राष्ट्रको जग नभइकन यो प्रजातन्त्र दह्रो हुन सक्दैन। नेपालको यो प्रजातन्त्रलाई सही अभिभावकत्व दिने हो भने छानोमा राजतन्त्र नल्याई सुख छैन। यो दुईटा मुद्दा, यो दुईटा सोच र कम्युनिस्ट र काङ्ग्रेस असफल भएको बखत हामी अगाडि बढे, हामी संगठन गरे, हामीले नयाँ परिस्थिति जन्माई राष्ट्रिय प्रजातन्त्र पार्टीको नेतृत्व स्थापित गर्न सक्छौँ। अध्यक्ष राणाले मुलुकलाई स्थिरता दिनका निम्ति कम्युनिस्टहरूलाई जनादेश दिएको भए पनि 3 वर्षको शासनकालमा सरकारले राम्रो काम गर्न नसकेको बताउनुभयो। पार्टी संगठन गरेर गए मुलुकलाई भरपर्दो दिशामा लैजाने आफूहरूलाई मौका आएको पनि उहाँको भनाइ छ। यसैगरी कार्यक्रममा बोल्दै राष्ट्रिय प्रजातन्त्र पार्टीका अर्का अध्यक्ष कमल थापाले नेतृत्व तहबाट अब पार्टीको विभाजन कहिल्यै नगर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। पार्टीको तिनै अध्यक्षले पवित्र धार्मिक ग्रन्थ गीतालाई छोएर पार्टी कहिल्यै नफुटाउने र फुट्न नदिने प्रतिज्ञा गरेको उहाँको भनाइ छ। पार्टी विभाजनले पार्टीको विचारलाई कमजोर बनाएको भन्दै उहाँले पार्टीमा लाखौं कार्यकर्ताको भविष्य अन्धकार बनेको पनि बताउनुभयो। आफ्नो पिढी राजनीतिक जीवनको उत्तरार्धमा लाग्न लागेको भन्दै उहाँले यस्तो बेलामा पार्टी फुटाउने अपराध गर्न नसक्ने उहाँको भनाइ छ। अध्यक्ष थापाले केही वर्षभित्रमै असम्भव ठानिएको हिन्दू राष्ट्र र राज संस्थाको पुनर्स्थापना गराउने दावी गर्नुभयो। आगामी दिनमा पार्टी एकतालाई केवल प्राविधिक रूपमा मात्र होइन, भावनात्मक र आत्मीय रूपमा पनि एकताबद्ध गर्नको निमित्त, त्यो भावना जागृत गर्नको निमित्त म सम्पूर्ण साथीहरूलाई आग्रह गर्न चाहन्छु। तपाईहरू निश्चिन्त रहनुहोस्। नेतृत्व तहबाट अब पार्टीको विभाजन कहिले हुने छैन। कमसे कम हाम्रो यो पिढीको नेतृत्वबाट त्यो गल्ती अब कहिले हुने छैन। हामीले अहिले पार्टीको 3 अध्यक्ष छौँ। हामी तिनै अध्यक्षले हाम्रो पवित्र धार्मिक ग्रन्थ गीतालाई छोएर पार्टी कहिले नफुटाउने र फुट्न नदिने प्रतिज्ञा गरेका छौँ। गीताको कसम खाएका छौँ। यति मात्र होइन, यो हाम्रो पिढीको नेतृत्वले पार्टी विभाजनको दुष्परिणामलाई पनि भोगेको छ। पार्टी एकताबद्ध भएर रहेको भए मेरो पालो आउँथ्यो कि आउँथेन थाहा छैन, तर पशुपति शमशेर राणा, प्रकाश चन्द्र लोहनी दुवै यो देशको प्रधानमन्त्री भइसक्नु छ। विभाजन नभएको त्यो वास्तविकतालाई अब हामीले बुझेका छौँ। पार्टी एकताले हाम्रो विचारलाई कति कमजोर बनायो, विभाजनले पार्टीको विचारलाई कति कमजोर बनायो, पार्टी विभाजनले पार्टीका लाखौं कार्यकर्ताहरूको भविष्यलाई कसरी अन्धकारमा बनायो, त्यो हामीले बुझेका छौँ। अब राजनीतिक जीवनको उत्तरार्धमा लाग्न लागेको बेलामा हामी त्यो अपराध गर्न सक्दैनौँ। कार्यकर्ताहरूको भविष्यलाई अन्धकार बनाउने र
समाजतन्त्र विचारलाई कमजोर बनाउने काम हामीबाट हुँदैन। असम्भव ठानिएको हिन्दू राष्ट्र र राष्ट्र संस्थाको पुनर्स्थापना पनि केही वर्षभित्रमा हामीले गराउनेछौँ। कार्यक्रममा बोल्दै राष्ट्रिय प्रजातन्त्र पार्टीका अर्का अध्यक्ष डाक्टर प्रकाश चन्द्र लोहनीले जनताको सहानुभूति आफ्नो पार्टीसँग रहेको दावी गर्नुभयो। जनता काङ्ग्रेस र नेकपासँग चेतिसकेको भन्दै उहाँले जनताले नयाँ राजनीतिक शक्ति खोजेको र आफूहरू सक्षम भए जनताले साथ दिने बताउनुभयो। अब हामीले जनताले यी दुईटै नहरलाई जनताले चेतिसकेका छन्, भोगिसकेका छन्, अनुहार देखिसकेका छन्, यिनीहरूको क्रियाकलापबाट वाक्क भइसकेका छन्। त्यसैले जनताले एउटा नयाँ राजनीतिक शक्ति जनताले खोजेको छ। त्यो बनाउन हामी सक्षम हुन्छौँ कि हुँदैन? त्यो बनाउन हामी सक्षम भयौँ भने जनताले हामीलाई साथ दिन्छ। अहिले जनताको सहानुभूति हामीसित छ। अध्यक्ष लोहनीले जनताको सद्भावनालाई बोकेर लैजाने क्षमता कति आउँछ, नेतृत्वको चुनौती पनि त्यही रहेको औल्याउनुभयो। अर्थमन्त्री विष्णु पौडेलले भक्तपुरको दुवाकोटमा बन्न लागेको वीर अस्पतालको विस्तारित अस्पताल बनाउन आर्थिक अभाव नहुने बताउनु भएको छ। भक्तपुर जिल्लाको चाङ्गुनारायण नगरपालिका वडा नम्बर 1 दुवाकोटमा विस्तार गर्न लागिएको निर्माण क्षेत्रको अवलोकन गर्दै मन्त्री पौडेलले वीर अस्पताल विस्तारका लागि कुनै पनि निकायबाट बाधा नहुने बताउनु भएको हो। उहाँले वीरसम्म पुग्ने बाटो निर्माणमा केन्द्रले नै काम गर्ने बताउनुभयो। आगामी 6 महिनाभित्रमा बिजुली पानी तथा अत्यावश्यक सेवा उपलब्ध हुने समेत उहाँले बताउनुभयो। उहाँले सडक डिभिजन, विद्युत प्राधिकरण, खानेपानी तथा अन्य निकायका सचिव तथा सम्बन्धित न्याम्स तथा वीरका पदाधिकारीहरूलाई साथै स्थानीय निकायका प्रमुखलाई पनि 6 महिनाभित्र प्रगति प्रतिवेदन पेश गर्न आग्रह गर्नुभएको छ। अब यसलाई आज हामी यहाँ किन आयौँ भनेदेखि समस्या के छन्, समाधान के हो, के गर्दा यो छिटो अगाडि बढ्छ यो आयोजना, त्यस विषयमा अलिकति स्थलगत रूपमा अवलोकन पनि गर्ने, छलफल पनि गर्ने र एउटा निष्कर्षमा पनि पुग्ने उद्देश्यले यहाँ आएको हो। यो आयोजना यस्तो आयोजना छ जसका लागि बजेटको अभाव हुँदैन। कति चाहिन्छ पैसा, कति चाहिन्छ, बजेटको अभाव हुँदैन। बजेटको अभाव नहुने आयोजना मध्येको एउटा यो हो। बजेटको अभाव हुँदैन, ठाउँ हामीलाई उपलब्ध छँदैछ। अब बिजुलीका पोल गाड्नका लागि प्राधिकरण छ, बाटो बनाउनका लागि सडक विभाग छ, तर न सडक बन्छ, न बिजुलीको पोल गाडिन्छ, न चाहिँ डिपिआर बन्छ, न आयोजना अगाडि बढ्छ। पैसा दिनका लागि अर्थ मन्त्रालय छ, उसले आफ्नो चाहिँ स्रोतबाट देला अथवा बाहिरबाट जुटाउला, जसरी जुटाउँछ, पैसाको अभाव हुँदैन, तर आयोजना अगाडि बढ्दैन। यो के हो? यो समस्या के हो, कहाँनिर छ भनेर यहाँका स्थानीय जनतासँग पनि बसौँ अनि जनप्रतिनिधिसँग पनि बसौँ, सरकारवाला सबै कार्यालयका प्रमुखहरू पनि उपस्थित भएर अनि छलफल गरौँ न त। त्यसपछि अर्थमन्त्रीसँगै स्थलगत अवलोकनमा पुग्नुभएका स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री हृदयेश त्रिपाठीले वीर अस्पताल जस्तो ठूलो प्रोजेक्टमा यथाशक्य छिटो काम थालनी गर्न आफूहरू दिलो ज्यान भएर लागेको बताउनुभयो। उहाँले दुवाकोटवासीले यस कामलाई आफ्नै ठानेर सहयोग गर्न आग्रह गर्नुभयो। विस्तारित वीर अस्पतालको कामले छिटोभन्दा छिटो थालनी पाउने उहाँले बताउनुभयो। तपाईँहरूले किन पाउनु भएको छ? तपाईँहरूसँग जग्गा थियो, जोगाउनु भएको छ, राख्नु भएको छ, त्यसैले पाउनु होइन त। खोजी त अरूले त गरेकै रहेछन् त, आखिरमा अरू नपाएर हो यहाँ आएको एउटा कुरा। दोस्रो कुरो के हो भने बाटो, विद्युत र ढल, खानेपानी 4वटा चिज हामीले बनाउनै पर्छ। त्यसपछि कोही आउने हो, कसैको सहयोग हामी लिने, यसमा हामी ब्रह्म नरौँ। अब यो 4वटा कुरा गर्दाखेरि अब कुबेरको खजान्ची यही हाम्रो चाहिँ शिशिरजी नै हुनुहुन्छ, यहीँको हो नै। अब अरू दायाँ कहीँ जानै परेन, प्रतिनिधि यहीँ हुनुहुन्छ। चाङ्गुनारायण नगरपालिका वडा नम्बर 1 मा विस्तार हुन लागेको वीर अस्पतालका लागि सरकारले न्याम्सको नाममा 570 रोपनी जग्गा दिएको छ। मनोहरा खोला किनारमा अवस्थित उक्त स्थानमा वीर अस्पतालका विभिन्न भवन तथा शैक्षिक संस्थाहरू तथा ल्याबहरू बन्नेछन्, जसका लागि सरकारले चिनिया कम्पनीसँग सम्झौता गरिसकेको भए पनि चिनिया कम्पनीले भने ढल, पानी, विद्युत, बाटो लगायत कुनै पनि भौतिक पूर्वाधार बिना आफूहरू काम गर्न नसक्ने भनेपछि 1 वर्षदेखि काम यत्तिकै थाँती रहेको थियो। स्थलगत अवलोकनमा अर्थमन्त्री, स्वास्थ्य मन्त्री, स्वास्थ्य राज्य मन्त्री, खानेपानी, अर्थ, स्वास्थ्य सचिव, न्याम्सका उपकुलपति, चाङ्गुनारायण नगरपालिकाका प्रमुख तथा स्थानीय निकायका पदाधिकारीहरूको पनि सहभागिता रहेको थियो।
कृषि तथा पशुपक्षी विकास मन्त्री पद्मा कुमारी अर्यालले मन्त्रालयले किसान र बजारलाई प्रत्यक्ष जोड्ने विधि बनाउने बताउनु भएको छ। मंगलबार कालीमाटी फलफुल तथा तरकारी बजारको अवलोकन गर्दै मन्त्री अर्यालले किसानको पसिनाको उचित मूल्य प्राप्त गर्नुपर्ने बताउँदै बजार र किसानलाई प्रत्यक्ष जोड्ने विधिको निम्ति मन्त्रालयले सोच बनाएको बताउनु भएको हो। उत्पादित वस्तुको बजारीकरणको व्यवस्था गर्नु आजको आवश्यकता भएकाले किसानलाई बजारको व्यवस्थापन गर्न उत्पादित वस्तुको बजारको ग्यारेन्टी सरकारले गर्ने उहाँको भनाइ छ। उत्पादनलाई बढावा दिने तथा उत्पादनलाई बजारमा बिक्री हुने वातावरण बनाउन सरकारको तर्फबाट योजना ल्याउने उहाँले बताउनुभयो। किसानहरूको पसिनाको उचित मूल्य प्राप्त गर्नुपर्छ। किसानहरूले दुःख गर्ने, बिचमा चाहिँ अरूले नाफा खाने, किसानहरूले आफ्नो उत्पादित वस्तुको उचित नाफा नपाउने जुन खालको स्थिति छ त्यसलाई हामीले कुन सिस्टमबाट बजार र सिधै किसानलाई जोड्ने कुरा हो। त्यसको विधि भनेको बजार र किसानलाई सिधै जोड्ने, प्रत्यक्ष जोड्ने विधिको निम्ति हामीले केही सोच गर्नु छ। उत्पादित वस्तु जुन छ त्यसको बजारीकरणको व्यवस्था आजको आवश्यकता हो। बजारको ग्यारेन्टी नहुँदासम्म उत्पादन गर्ने किसानहरूलाई उत्साहित बनाउनै सकिन्न, हाम्रो उत्पादन बढाउन सकिन्न। हामीले आत्मनिर्भरताको कुरा गरेका छौँ, समृद्धिको कुरा गरेका छौँ। त्यसैले हरेक क्षेत्रमा हामी आफू आत्मनिर्भर हुनको निम्ति हाम्रो उत्पादन बढ्न पर्यो। हाम्रो उत्पादनले हाम्रो आयातलाई विस्थापित गर्ने हो। अनि हामीले त आयात रोक्ने कुरा मात्रै होइन, निर्यात बढाउने कुरा पनि हो नि, निर्यात पनि बढाउने हो। त्यसैले हामी यो विषयमा किसानहरूलाई प्रोत्साहित गराउनको निम्ति सहुलियतपूर्ण खालका कार्यक्रमहरू दिने कुरा जे छन् अनि बजारको व्यवस्था गरिदिने कुराहरू जे छन्, हामीले सङ्घीय बजारको परिकल्पना गरेका छौँ, प्रादेशिक बजारको परिकल्पना गरेका छौँ, स्थानीय बजारको परिकल्पना गरेका छौँ। त्यसैले अब बिस्तारै हाम्रो उत्पादित वस्तुले बजारको ग्यारेन्टी गरेर हामी जान्छौँ। मन्त्री अर्यालले भोलि जुनसुकै परिस्थिति आउँदा पनि समस्या नआउने गरी मलको भण्डारण स्थापना गर्ने बताउनुभयो। किसानलाई मलको अभाव हुन नदिने उहाँको भनाइ छ। अहिले गहुँ लगाउने सिजनमा पनि मल पर्याप्त रहेको र किसानले सहज ढङ्गले मल पाएको उहाँको दाबी छ। अब हामी सचेतनतापूर्वक भोलि जुनसुकै परिस्थिति आउँदा पनि समस्या नहुने गरी मलका भण्डारहरू स्थापना गर्ने र हाम्रा मलहरू भण्डारण गर्ने र किसानहरूका सिजनहरूमा मलको अभाव हुन नदिने गरी हामी अगाडि बढेका छौँ। र अहिले यो गहुँ लगाउने सिजन हो। गहुँ लगाउने सिजनमा हामीसँग मल पर्याप्त छ, मलको अभाव छैन। किसानहरूलाई सोध्नुहोस्, किसानहरूले प्राप्त गर्ने गरी नै सहज ढङ्गले हामीले वितरण गरेका छौँ। मन्त्री अर्यालले कालीमाटी फलफुल तथा तरकारी बजारमा अनुगमनका क्रममा व्यवस्थित ल्याब रहेको भेटेको बताउनुभयो। छिट्टै परीक्षण गरी खराब चिजहरूलाई नियन्त्रण गरी उपभोक्ताको उत्पादन खेर जान नदिन फास्ट ट्र्याकबाटै काम भएको उहाँको भनाइ छ। उहाँले कालीमाटी बजारको फोहोर व्यवस्थापनलाई वैज्ञानिक हिसाबले व्यवस्थापन गर्ने चुनौती रहेको पनि बताउनुभयो। त्यस्तै केही स्टलहरूको व्यथितिलाई नियन्त्रण गरी प्रणालीमा ल्याउनुपर्ने उहाँको भनाइ छ। अब यस्तो धेरै वस्तुहरू आएको छ, अब एकछिन सफा गरिन्छ, एकछिनपछि फोहोरको डङ्गुरो त भइहाल्छ। त्यसलाई अलिक वैज्ञानिक हिसाबले कसरी व्यवस्थित गर्ने होला भन्ने सन्दर्भमा एउटा चुनौतीको विषय देखियो, व्यवस्थापनसित जोडिएर फोहोरको कुरा। अब दोस्रो कुरा केही स्टलहरूलाई सिस्टममा ल्याउन पर्ने छ। स्टलहरूमा के व्यथिति रहेछ, त्यो व्यथितिलाई हामीले नियन्त्रण गरेर हामीले सिस्टममा ल्याउन पर्ने छ। कतिपय हिजोदेखि भएका चिज रहेछन्, अनेकन पटक प्रयत्न हुँदा पनि भएको छैन। हामीले त्यो विषयमा यसको साधारण सभा हुँदैछ, साधारण सभासम्म यहाँको व्यवस्थित गर्ने सन्दर्भको एउटा कार्ययोजना छ। कालीमाटी फलफुल तथा तरकारी बजारको साधारण सभासम्म मन्त्रालय र बजार व्यवस्थापन बसेर व्यथिति अन्त्य गरी व्यवस्थित गराउनको निम्ति योजना लिएर आउने मन्त्री अर्यालले बताउनुभयो। अनौपचारिक सेवा केन्द्र इन्सेकले 26औं मानवाधिकार पुरस्कार डाक्टर रूपचन्द्र विश्वकर्मालाई प्रदान गरेको छ। मंगलबार मानवाधिकारवादी योद्धा स्वर्गीय प्रकाश काफ्लेको 28औं स्मृति दिवसको अवसरमा आयोजित कार्यक्रममा डाक्टर विश्वकर्मालाई 26औं मानवाधिकार पुरस्कार 2076 प्रदान गरिएको हो। बाजुरा जिल्लाको बुढीनन्दा नगरपालिका 5 का स्थायी बासिन्दा डाक्टर विश्वकर्मा बाजुरा जिल्लाको नागरिकको स्वास्थ्य सेवामा समर्पित व्यक्तित्वको रूपमा परिचित हुनुहुन्छ। विगत 3 वर्षदेखि बाजुरा जिल्लामा रही नागरिक को स्वास्थ्य सुधारका लागि पहल कदमी लिँदै दुर्गम जिल्लामा बसी स्वास्थ्य सेवा सुधार र विपन्न वर्गको पहुँच अभिवृद्धिको काम गरिएको भन्दै उहाँलाई सम्मान गरिएको इन्सेकका कार्यकारी निर्देशक विजयराज गौतमले बताउनुभयो। स्वास्थ्य सेवा जस्तो आधारभूत मानव अधिकारको उपभोगमा प्रत्येक नेपालीको निर्बाध पहुँचको सुनिश्चितताका लागि यहाँले निर्वाह गर्दै आउनुभएको भूमिकाले थप सफलता हासिल गरोस् भन्ने कामना गर्दै अथाक मानव अधिकार योद्धा स्वर्गीय प्रकाश काफ्लेको 28औं स्मृति दिवसको अवसरमा 26औं मानव अधिकार पुरस्कार 2076 यहाँलाई
समर्पण गर्दछौँ। डाक्टर इन्दिरा श्रेष्ठ, अध्यक्ष इन्सेक, सुशील प्याकुरेल, प्रमुख अतिथि, संस्थापक अध्यक्ष इन्सेक तथा मानव अधिकार आयोगका पूर्व आयुक्त र राष्ट्रपतिका पूर्व मानव अधिकार तथा राजनीतिक सल्लाहकार। 3 वर्ष अघि बाजुरा विमानस्थलमा भएको हवाई दुर्घटनाको घाइतेलाई उद्धार गरी सुविधा सम्पन्न अस्पताल लैजाने क्रममा जहाजभित्रै आपतकालीन उपचार गरी घाइतेलाई बचाएपछि उहाँको चर्चा देशभरि भएको थियो। सम्मानपछि डाक्टर विश्वकर्माले यो सम्मान आफ्नो मात्रै सम्मान नभई बाजुरा जिल्लामा बस्ने सम्पूर्ण स्वास्थ्यकर्मी र अस्पतालको नै सम्मान भएको बताउनुभयो। मेरो चाहिँ कामको यहाँहरूले चाहिँ मूल्याङ्कन गर्नुभयो र यो मूल्याङ्कन गर्ने एउटा मेरो मात्रै मूल्याङ्कन चाहिँ भएको चाहिँ छैन र बाजुरा जस्तो दुर्गम जिल्लामा बस्ने सम्पूर्ण स्वास्थ्यकर्मी र मेरो सम्पूर्ण अस्पतालको र त्यति बेलाको चाहिँ जिल्ला स्वास्थ्य कार्यालयको नै मूल्याङ्कन भएको छ र मलाई यहाँसम्म साथ दिने मेरा सम्पूर्ण जो टिमका साथीहरू हुनुहुन्छ उहाँहरूलाई पनि म एकदमै सम्झिन चाहन्छु र यो मानव अधिकारको क्षेत्रमा र सामाजिक न्यायको क्षेत्रमा र एउटा कुशल भएर चाहिँ काम गर्नुपर्छ भन्ने जुन मेरो पारिवारिक एउटा स्कुलिङ र मलाई पढाउने गुरुहरू र मैले काम गर्ने क्षेत्रमा चाहिँ जसले मलाई चाहिँ यहाँसम्म चाहिँ एउटा उत्प्रेरणा दिनुभयो उहाँहरूलाई पनि म हार्दिक नमन गर्न चाहिँ चाहन्छु। कार्यक्रममा बोल्दै अनौपचारिक सेवा केन्द्र इन्सेकका संस्थापक अध्यक्ष सुशील प्याकुरेलले पहिले आर्थिक सामाजिक अधिकारको कुरा गर्दा प्रजातन्त्र लोकतन्त्रवादी हुँदैनन् भन्ने जमानालाई तोड्दै आफूहरू मानव अधिकारको क्षेत्रमा अघि बढिरहेको बताउनुभयो। जुनसुकै बेलामा के चाहिँ नि काम गरिएन होला त्यतिखेर जस्तो लाग्छ मलाई। जनताका मानव अधिकार कर्मीले विशेष गरी लेख्ने बोल्ने सभा सङ्गठन गर्ने अधिकारको लागि लड्छन् भन्ने जमाना थियो। त्यो इकोनोमिक सोसियल कल्चर राइट्स त त्यो त कम्युनिस्टहरूको हो भन्ने जमाना थियो। त्यो र जसले आर्थिक सामाजिक अधिकारको कुरा गर्छ तिनीहरू त प्रजातन्त्रवादी हुँदै हुँदैनन्, लोकतन्त्रवादी हुँदै हुँदैनन्, डेमोक्रेट्स त हुँदै हुँदैनन् भन्ने जमाना थियो। त्यो हामीले त्यो कुरालाई तोड्ने प्रयत्न गर्यौँ। इन्सेकले मानव अधिकारको क्षेत्रमा निरन्तर काम गर्दै आएको छ। फरवार्ड निरु थापाको 2 गोलको सहयोगमा विभागीय टोली नेपाल पुलिस क्लबले राष्ट्रिय महिला लिगमा विराटनगर महानगरपालिकामाथि 3-0 को सहज जित निकालेको छ। एन्फा कम्प्लेक्सको मैदानमा मंगलबार भएको खेलमा पुलिसको जितमा निर्मला उपाध्यायले पनि 1 गोल थपिन्। पहिलो हाफमा 1 गोल गरेको पुलिसले दोस्रो हाफमा 2 गोल थपेको हो। जितसँगै पुलिस 8 खेलबाट 11 अङ्क जोडेर चौथो स्थानमा उक्लिएको छ। वालिङसँग समान 11 अङ्क रहे पनि हेड टु हेडमा पुलिस पछि परेको हो। पहिलो राउन्डमा विराटनगरसँग पुलिस 1-0 अन्तरमा पराजित भएको थियो। पराजित विराटनगर 8 खेलबाट 10 अङ्क जोडेर 5औं स्थानमा झरेको छ। यस्तै उपाधि होडमा रहेको अर्को विभागीय टोली त्रिभुवन आर्मी क्लबले वालिङ नगरपालिका स्याङ्जालाई 2-0 ले पराजित गरेको छ। आर्मीको जितमा शर्मिला थापाले 1 गोल गर्दा 1 गोल उपहार स्वरूप पाएको थियो। जितसँगै आर्मीले शीर्ष स्थानमा रहेको एपीएफसँगको अङ्क दूरी घटाएको छ। आर्मीको 8 खेलबाट 19 अङ्क पुगेको छ। शीर्ष स्थानमा रहेको एपीएफको 21 अङ्क छ। एपीएफले 1 खेल कम खेलेको छ। पराजित वालिङ 11 अङ्क जोडेर तेस्रो स्थानमा रहेको छ। लिगमा बुधबार चन्द्रपुर नगरपालिका र एपीएफ क्लब बीच दिउँसो 2 बजे प्रतिस्पर्धा हुनेछ। हवस् त कार्यक्रम आजको सन्दर्भ यति नै। कार्यक्रम कस्तो लाग्छ प्रतिक्रिया सल्लाह सुझाव दिनका लागि तपाईले हामीलाई फेसबुक र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। कार्यक्रमबाट म राकेश तिमल सिन्हा बिदा हुन्छु। हेर्दै गर्नुहोला बागमती प्रदेशको राजधानी हेटौडाबाट सञ्चालित पहिलो स्याटेलाइट टेलिभिजन नेशनल गोल्ड टेलिभिजन। नमस्ते।